आज ठिक 2 वर्ष भएछ है त्यो सानो हाईबाट हाम्रो कुराकानी सुरु भएको। कहिलेकाहीँ सोच्छु डिजिटल स्क्रिनको त्यो एउटा कुनामा चम्किएको शब्द मेरो लागि केवल सुरुवात मात्र थिएन, त्यो त मेरो बन्द संसारको ढोका खुल्ने एउटा जादुई साँचो जस्तै बन्यो। म अझै सम्झिन्छु त्यो साँझ, तिम्रो नाम फोनमा देखिँदा मेरो औँलाहरू स्क्रिनमाथि एकछिन रोकिएका थिए। म जवाफ दिन डराइरहेकी थिएँ, किनकि मनले कता कता थाहा पाइसकेको थियो यो एउटा सानो रिप्लाईले मेरो पुरानो शान्त जिन्दगीमा कति ठुलो आँधी ल्याउनेवाला छ। त्यो आँधी जसले मलाई उजाड होइन हराभरा बनायो। त्यो भन्दा अगाडि म आफ्नै सानो संसारमा हराएकी हुन्थेँ। कलेज, काम, करियरको दौडधुप र उही दिक्क लाग्दा दिनहरू। मलाई लाग्थ्यो म आफैमा ठिक छु, मलाई कसैको जरुरत छैन। मैले आफ्नो मन वरिपरि एउटा बलियो पर्खाल बनाएकी थिएँ, जुन बाहिरबाट निकै शान्त देखिन्थ्यो, तर भित्रभित्रै एक्लोपनको चिसोले घेरिएको एउटा मरुभूमि जस्तै थियो। पुराना डर र अविश्वासको बाक्लो तुवालोले गर्दा मैले कसैलाई भित्र आउने बाटो नै दिएकी थिइनँ। तर तिमी आयौ, न कुनै आधी जस्तो हतार, न कुनै अधिकार जमाउने दबाव। तिमी त वसन्तको पहिलो सुस्तरी चल्ने हावा जस्तै आयो। तिमीले त्यो पर्खाल भत्काउने हट गरेनौ, बरु बाहिरै बसेर यति प्रेम र धैर्यताका साथ कुरा गर्यौ कि तिम्रो त्यो शान्त उपस्थितिले मेरो मनको हिउँ बिस्तारै पग्लिन थाल्यो। प्रेम भनेको पर्खाल भत्काएर कसैको संसारमा जबरजस्ती पस्नु होइन, बरु सँगै बसेर त्यो पर्खाललाई एउटा सुरक्षित र न्यानो घर बनाउनु रहेछ। मलाई अझै याद छ त्यो दिन जब म केही समयका लागि अफलाइन थिएँ। मैले सोचेकी पनि थिएन मेरो सानो अनुपस्थितिले तिम्रो मनमा यति ठुलो हलचल ल्याउन सक्छ। जब मैले फोन खोलेँ, तिम्रो मेसेजमा लुकेको त्यो छटपेटी, त्यो चिन्ता र खालीपन देख्दा मेरो मुटु एकछिन रोकिए झैँ भयो। मलाई डर लाग्यो कतै मेरो मौनताले तिमीलाई दुखायो कि। तिमीलाई त्यो एक्लोपनको भुमरीमा छोडिदिएकोमा मलाई भित्रभित्रै छटपटी भयो र मैले नसोची सोधेँ, कल गरौँ? अनि तिम्रो त्यो अधुरो जवाफ, यदि तिमीलाई मन लाग्छ भने। मैले मुस्कुराउँदै तिमीलाई कल गरेँ। पहिलो रिङ, दोस्रो रिङ, अनि तिम्रो त्यो हेलो। तिम्रो आवाज अलि भारी थियो, जसमा तिम्रा भोगाई र डरका अनगिन्ती भावनाहरू लुकेका थिए। सुरुमा हामी अलि अड्किँदै, अलि लजाउँदै बोल्यौं, तर बिस्तारै शब्दहरू नदी जस्तै बग्न थाले। घटौं बितेको पत्तै भएन। त्यो दिन हामीले केवल कुरा मात्र गरेनौं, मैले तिम्रो हरेक शब्दमा आफ्नोपन महसुस गरेँ। जब तिमीले आफ्ना सारा कमजोरी र मनका पुराना चोटहरू मेरो अगाडि बिना कुनै सङ्कोच राखिदियो, मेरो मनले कता कता तिमीलाई आफ्नो संसार रुझिसकेको थियो। समाजले पुरुषलाई जतिसुकै कठोर बन्न सिकाए पनि तिमीले मेरो अगाडि आफ्नो निश्चल रूप देखायो। त्यही साँचो रूप देखेपछि मलाई विश्वास भयो हामी एकअर्काका अपूर्ण टुक्राहरूलाई जोडेर एउटा पूर्ण संसार बनाउन सक्छौं। आज 2 वर्षपछि पछाडि फर्केर हेर्दा महसुस हुन्छ हिजोसम्म जुन पर्खाल मलाई मेरो सुरक्षा लाग्थ्यो, आज तिमीले त्यसलाई हाम्रो सुन्दर घर बनाइदिएका छौ। मेरो हाँसोमा तिम्रो प्रतिध्वनि छ, मेरो शान्तिमा तिम्रो छहारी छ, र मेरो हरेक सासमा अब तिम्रो नाम जोडिएको छ। हिजोको त्यो म आज हामीको एउटा सुन्दर सम्बन्धमा बदलिएको छ। अब म चाहन्छु तिम्रो आँसुमा म लुकेको खुसी बन्न सकूं, तिम्रो थकाइमा म शीतलता दिने चौतारी बन्न सकूं, तिम्रो मौनतामा म तिम्रो मनले बुझ्ने भाषा बन्न सकूं। म तिमीलाई यस्तो प्रेम दिन चाहन्छु जसले तिम्रा विगतका सबै चोटहरूलाई बिस्तारै निको पारोस् र तिम्रो मनमा फेरि एउटा गहिरो अटुट विश्वास जगाओस्। तिमी मेरो प्रेम मात्र होइनौ, यो कोलाहलपूर्ण संसारमा मेरो एकमात्र शान्त आश्रय स्थल हो। यो पहिलो हाइका लागि धन्यवाद, जसले मेरो बन्द हृदयलाई फेरि धड्किन सिकायो। म तिमीलाई अथाह प्रेम गर्छु।
आज भोलि र मेरो अन्तिम साससम्म, आज भोलि र मेरो अन्तिम साससम्म म तिमीलाई अथाह प्रेम गर्छु।